नमस्कार म निमागाम जोशेर्पा बीएलए दार्जिलिङ च्याप्टरको सेक्रेटरी हामीले सुरुबाट नै यो कोभिडलाई लिएर पेन्डेमिकलाई लिएर थुप्रै जग्गालाई हेरेर कामहरू गरिरहेको छौँ विशेष हामीले म लगायत मेरो साथीहरूले गरेको कामहरूमा आज हामीले गाउँ गाउँतिर जहाँ बाटोघाटोको असुविस्ता छ मान्छेहरूलाई है त्यो जग्गातिर गएर हामीले मेडिकल इक्विपमेन्टहरू नै विशेष पुर्याउने गरिरहेको छौँ है यसमा सेनिटाइजर अक्सिजन कन्सन्ट्रेटर अक्सिमिटर ग्लुकोमिटर मास्क इत्यादि कुराहरू लगेर हामी जग्गा जग्गा गइरहेको छौँ र साथसाथमा हामीले बजारमा कतिपय जग्गातिर खानाहरू खाने प्रोग्राम पनि निरन्तर रूपमा गरिरहेछौँ र यसमा हामीलाई सबैभन्दा साथ दिने हाम्रो गुरुजी हुनुहुन्छ कृपा शङ्कर भान्तीजी है उहाँले हामीलाई धेरै सहयोग गरिरहनु भएको छ म आज फेरि एकपल्ट उहाँलाई यहाँबाट धन्यवाद दिन चाहन्छु र साथसाथमा मसित जोडेको जति पनि हुनुहुन्छ सबैजनाले हाम्रो कामहरूलाई हेरिरहनु भएको जति पनि हुनुहुन्छ उहाँहरू पनि अघि आएर हाम्रो कृपा शङ्कर भान्तीजीलाई सघाइ दियोस् भन्ने म यहाँबाट अपिल गर्छु र आज हामी यहाँ रिङटाङ है रिङटाङ मार्केट सप बालासन जग्गा बालासन भन्ने एरियामा आएको छौँ र यहाँ विशेष सुमित भाइले यो कोभिडलाई लिएर नै थुप्रै कामहरू गरिरहनु भएको रहेछ र भाइको एउटा प्रयासलाई कोसिस देखेर हामी पनि आज यहाँ आइपुग्यौँ र उहाँलाई हामीले सघाउन केही सामानहरू लिएर आएको छौँ जसमा अक्सिजन कन्सन्ट्रेटर मास्क ग्लुकोमिटर अक्सिमिटर र सेनिटाइजर इत्यादि चिजहरू छन् र आज हामीले यहाँ भाइलाई यो सामानहरू पनि दियौँ र भाइको काम देखेर धेरै खुसी छौँ र गाउँमा यसरी युवाहरूले अघि आएर आफ्नो गाउँको लागि काम गरेको हामीलाई पनि धेरै खुसी लाग्छ र म यहाँबाट अरू युवाहरूलाई पनि यसरी नै भन्छु अहिले यो समयमा हामीले छिचे दूर दूर गर्नुको सट्टा अघि आएर हामीले जति सक्दो हाम्रो मान्छेहरूलाई सहयोग गर्ने होइन प्रयासहरू गरौँ विशेष युवाहरूलाई म यही भन्न चाहन्छु र आज म यति नै भन्छु र विशेष आशिष भाइलाई नै यहाँको जति समस्याहरू छ के कस्तो भाइहरूले समस्याहरू झेलिरहेको छन् त्यो विषयमा यहाँ आशिष भाइले नै राखिदियोस् भन्ने कुरा एक दुई कुरा राखिदियोस् भन्ने म भाइलाई बिन्ती गर्दछु धन्यवाद सर्वप्रथम चाहिँ निमादालाई है र उहाँको जुन चाहिँ सङ्गठन हुनुहुन्छ है उहाँलाई हामी जति रिङटङ मार्केट स्टप र बालासनको हामी बासिन्दाहरूले है उहाँहरूलाई धेरै धेरै हामी कृतज्ञ चढाउन चाहन्छौँ है यस्तो समयमा है सर्वप्रथम सायद अब तपाईँ यस्तो टाइपको मद्दतहरू आएको चाहिँ अब हाम्रो दादाकै थ्रुबाट नै हो है विशेष गरी हामी चियाबारीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो इसेन्सियल हुन्छ मेन अब मेन प्राइमेरी हेल्थ सिस्टम नै राम्रो छैन यो कारणले गर्दाखेरि चाहिँ यहाँको मान्छेहरूले धेरै समस्या अब पहिल्यैदेखि झेलिरहेको थियो र कोरोना कालले गर्दा चाहिँ झन् यो जुन चाहिँ समस्या एकदम झेल्दै आइरहेको छ है र अब हामीलाई अहिलेसम्म हाम्रो जुन चाहिँ हाम्रो अस्पतालहरू छ बगानको है एकदम त्यसको अवस्था एकदम दिनोदिन चर्माएर गइरहेको स्थितिहरू छ है र जुन चाहिँ दादाले अब अक्सिजन कन्सन्ट्रेटर तपाईँको ग्लुकोमिटर अक्सिमिटरहरू हामीले प्रावधान गरिदिनु भयो है मतलब यो चाहिँ अब हामीलाई चाहिँ के लाग्दैछ भन्दा चाहिँ यतिको अब यो जुन चाहिँ हामीलाई जति जरुरत थियो अहिले हाम्रो क्षेत्रमा धेरै कोभिड पेसेन्टहरू पनि छ निरन्तर आइरहेको छ है र कतिजनाले अब हिजो अस्ति मलाई फोन गऱ्यो अक्सिमिटर अक्सिजन कन्सन्ट्रेटरको जरुरत छ त्यस्तो फोनहरू आइरहेको छ र अब दादाले यो हामीलाई मार्फत गरिदिँदाखेरि चाहिँ हाम्रो लागि चाहिँ यति यो यो समय चाहिँ सबसे ठुलो मद्दत चाहिँ अब दादाकै थ्रुबाट भइरहेको छ है र विशेष गरी दादा अनि सम्पूर्ण उहाँको टिम हो र जो हाम्रो एसपी शर्मा दादाहरू हुनुहुन्छ है हाम्रो विक्रम दादाहरू हुनुहुन्छ उहाँको फाउन्डेसन हेल्थ वेलफेयर हेल्थ वेलफेयर फाउन्डेसनलाई चाहिँ है धेरै धेरै हामी जति आरएमबी भन्छ है रिङटङ मार्केट स्टप तपाईँको बालासन ग्रुप भोलिन्टियर ग्रुप हो उहाँबाट चाहिँ हामी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ।